Good morning. Good morning. Good morning, sir. Morning. अगाडि क्लास सक्यो नि हैन? ल हिजो मैले क्याश बजेटमा यो माथि क्याश कलेक्सन कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरो हेरेँ। त्यो म्याक्सिमम आउन सक्ने कुरो त्यो भन्दा बढी हुँदैन, त्यो भन्दा बढी मन्थ्सको कुरो हुँदैन। त्यो हामी हेर्छौं पछाडी प्रब्लममा पनि। यो हाम्रो अर्को प्रब्लम हो, यो क्याश पेमेन्टमा त्यति खासै प्रब्लम हुँदैन। यो बोरिङ डिटरमाइन गर्ने कुरोहरू, रिपेमेन्ट गर्ने कुरोहरू कसरी गर्ने भन्ने कुरो म अलिकति सिकाउँछु। अनि त्यसपछि हामी फर्दर अरु चाहिँ इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटमा जाउँला। क्याश बजेटमा मान्नु यहाँनिर मैले जनवरी फेब्रुअरी मार्च छ। यो टोटल पनि लेख्ने चलन छ। टोटल नगरे पनि हुन्छ, रिमार्क्स लेख्यो भने चाहिँ सजिलो हुन्छ हामीलाई पछाडी क्याल्कुलेसन गर्नलाई। हामी यहाँ ओपनिङ क्याशबाट हामी स्टार्ट गर्छौं। त्यसपछि यहाँनेरि क्याश रिसिभ हुन्छ। क्याश रिसिभ भित्र क्याश सेल्स होला। त्यसपछि कलेक्सन फ्रम कस्टमर्स हुन्छ। कलेक्सन फ्रम कस्टमर्समा सेम मन्थ, नेक्स्ट मन्थ, करेन्ट मन्थ ती कुरो हुन सक्छ। त्यसमा म अहिले गइन। त्यसपछि हाम्रो यहाँ के आउँछ भन्दाखेरि टोटल क्याश एभाइलेबल आउँछ। टोटल क्याश एभाइलेबल आइसकेपछि हामी के गर्छौं भन्दाखेरि अब क्याश पेमेन्ट राख्छौं। हामी क्याश पेमेन्ट भित्र पनि पेमेन्ट फर पर्चेज होला, पेमेन्ट फर पर्चेज होला, पेमेन्ट फर वेजेस होला, पेमेन्ट फर वेजेस होला, अदर एक्सपेन्सेस होला। यो कुरोमा पनि म जान्न लागेको होइन, किनभने हामी यसको फर्मेट डिटेलमा हामी डिस्कस गरिसक्यौं। रोलिङ गरेर पनि हेर्न भनेको क्याश पेमेन्टमा पर्ने डिफ्रेन्ट अरु पनि आइटम होला नि, ती कुरो हामी यहाँ राख्छौं रिलेटेड कोलममा। त्यो राखि टोटल क्याश पेमेन्ट हामी निकाल्छौं। टोटल क्याश पेमेन्ट हामी निकाल्छौं। त्यसपछि हामीले गर्ने भने के हो त भन्दाखेरि सरप्लस अर डेफिसिट। सरप्लस हो कि डेफिसिट हो त्यो कुरो हामी डिटरमाइन गर्छौं। सरप्लस हो कि डेफिसिट हो त्यो डिटरमाइन गरिसकेपछि अब हामी जाने भने के हो बोरिङमा हो। फाइनान्सिङ पनि भन्छौं। त्यो फाइनान्सिङमा नलेखे पनि हुन्छ। बोरिङ, रिपेमेन्ट र इन्ट्रेस्ट, यो तीनटा कुरा हुन्छ। त्यसपछि हाम्रो हुने भने के हो त भन्दा क्लोजिङ क्याश ब्यालेन्स हो। यो कुरोमा अलिकति हामी डिस्कस गर्छौं। त्यसपछि हामी अगाडि बढ्दा
जस्तै यसमा हामीलाई डिफ्रेन्ट मन्थ्सको हामीलाई इन्फर्मेसन दिएको हुन्छ भने हामीले त्यसलाई हामी रिलेटेड मन्थ्समा हामी राख्छौँ। त्यो अनुसार चाहिँ हामीले क्यास पेमेन्टमा माथिदेखि क्यास ओपनिङ क्यास राख्छौँ सबभन्दा पहिले, अनि त्यहाँ क्यास रिसिभ राख्छौँ। क्यास रिसिभभित्र क्यास सेल्स हुनसक्छ, कलेक्सन फ्रम डेटर्स भने सेम मन्थ नेक्स्ट फलोइङ मन्थ, अथवा कहिलेकाहीँ सेम मन्थ नेक्स्ट मन्थ मात्रै, कहिलेकाहीँ नेक्स्ट मन्थ मात्रै, त्यसरी पनि हुन्छ। कहिलेकाहीँ नेक्स्ट मन्थ र नेक्स्ट फलोइङ मन्थ मात्रै पनि हुनसक्छ। त्यसरी सेल अफ फिक्स एसेट, डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ हुनसक्छ। त्यो कम्प्लिटली हामीले फर्मेटमा यो हेरिसक्यौँ। यो यही कुरो हो यहाँ हुन सक्ने कुरो भनेको। त्यसपछि टोटल क्यास एभाइलेबल आउँछ। त्यसपछि क्यास पेमेन्टका कुराहरू के छन् त्यो कुरोहरू हामी क्रमैसँग राख्दै जान्छौँ। कुनै हरेक महिना होला, कुनै महिनामा मात्रै होला, यसमा डिप्सन राख्दैनौँ। अनि टोटल क्यास पेमेन्ट निकाल्छौँ। अनि त्यो टोटल क्यास पेमेन्ट निकालिसकेपछि सर्प्लस अर डेफिसिट के भयो त्यो निकाल्छौँ। त्यो भनेको टोटल क्यास एभाइलेबललाई हामीले ए भन्ने हो भने टोटल क्यास पेमेन्टलाई हामी बी भन्छौँ। टोटल क्यास पेमेन्टलाई हामी बी भन्छौँ भने सर्प्लस अर डेफिसिट चाहिँ कसरी क्याल्कुलेसन गर्छौँ त भन्दाखेरि ए माइनस बी गरेर हामी क्याल्कुलेसन गर्छौँ। त्यो सर्प्लस अर डेफिसिट यो कुरोमा चाहिँ अब सर्प्लस अर डेफिसिटको आधारमा यो बोरिङ कसरी क्याल्कुलेसन गर्ने, बोरिङ नभए रिपेमेन्ट कसरी क्याल्कुलेसन गर्ने, त्यति बेला इन्ट्रेस्ट कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरोमा अलिकति मैले यहाँ डिस्कस गर्छु। त्यसपछि अनि हामी प्रब्लम नै अरू चाहिँ कुरा हेरौँला। सपोज यहाँनिर चाहिँ प्राय गरी के हो त भन्दाखेरि हाम्रो त बजेट पिरियड हो। बजेट पिरियडमा क्यास एभाइलेबल चाहिँ सपोज गरे 5,40,000 आएछ। क्यास पेमेन्ट चाहिँ 6,23,460 आएछ सपोज। भने यस्तो अवस्था हामीले कसरी यो सर्प्लस डेबिट निकाल्ने? ए माने 5,40,000 माइनस 6,23,460। मैले रेन्डम नै गरेँ यहाँ। हामीले यसरी क्याल्कुलेसन गर्दाखेरि यहाँ आउँछ, यहाँ आउँछ। यो फेब्रुअरीको मार्चको आएको हुँदैन, यहाँको क्लोजिङ क्यास ब्यालेन्स नभइकन यो आएको हुँदैन। तर यो टोटल क्यास पेमेन्ट चाहिँ यहाँ आइसकेको हुनसक्छ। यो कुरो अहिले छोडिदिउँ, अलि हामी हेर्दा सर्प्लस र डेफिसिट भने चाहिँ के हो त, यो भन्दा यो बढी भयो भने डेफिसिट हुन्छ, यो माथि क्यास एभाइलेबल भन्दा क्यास पेमेन्ट कम भयो भने सर्प्लस हुन्छ। त्यसै यो 5,40,000 मा 6,23,460 घटाउँदा कति हुन्छ त? कति बाँकी हुन्छ हेर्नु त, कति हुन्छ? माइनसमा आउँछ। यो माइनसमा भनेको डेफिसिट भयो 83,460 83,460 हो। डेफिसिट यति आयो 83,460 रुपियाँ हामीले डेफिसिट आयो। अब हामीले बोरिङ कति गर्ने त? किनभने यो त पैसा नपुग्ने भनेको हो नि त। जनवरीमा हामीले हाम्रो आउँदो जनवरीमा हामीलाई 83,460 पैसा नपुग्ने रहेछ भने चाहिँ हामीले एजुम गर्यौँ। यो अनुसार चाहिँ नपुग्ने रहेछ भने हामीले बजेट बनाएर थाहा पायौँ भने त्यसपछि अब बोरिङ कति गर्ने भन्ने कुरोलाई चाहिँ हामीले के चाहियो भन्दाखेरि अब कम्पनीको मिनिमम क्यास ब्यालेन्स कति राख्नुपर्छ त्यो पोलिसी हेर्नुपर्छ। मिनिमम क्यास ब्यालेन्सको लागि केही भनेको हुन्छ क्वेसनमा। जस्तै यहाँनिर मैले यहाँ राखेको छु मिनिमम क्यास ब्यालेन्स कति राख्ने ल राख्ने 20,000, 10,000, 15,000, 25,000 जति राखे पनि हुन्छ, क्वेसन अनुसार हुन्छ। प्राय धेरै क्वेसनमा 20,000 हुने गर्छ, त्यसकारण मैले पनि यहाँ 20,000 राखेँ हो। अब हेर्ने हामीलाई चाहिँ पैसा नपुगिरहेको छ यसमा 83,460 चाहिँ हामीलाई त्यो महिनामा जनवरीमा हाम्रो क्यास एभाइलेबल हुने भन्दा क्यास पेमेन्ट बढी गर्नुपर्ने रहेछ। त्यसकारण हामीले 83,460 डेफिसिटबाट सफर गरिरहेका छौँ। अझ हाम्रो कम्पनीको पोलिसी के छ भन्दा 20,000 मिनिमम क्यास ब्यालेन्स पनि 20,000 अझ न्यूनतम राख्ने। डेफिसिटमा अब त्यो मिनिमम क्यास ब्यालेन्स जोड्ने 83,460 मा 20,000 जोड्ने भने कति हुन्छ भन्दाखेरि जोड्ने भनेको माइनस माइनसै जोड्ने हैन, माइनसै जोड्ने हैन, 1,03,000 हो। 1,03,460 हामीलाई पैसा भयो भने अनि मिनिमम क्यास ब्यालेन्स पनि हुन्छ, यो पैसा पनि तिर्न पुग्छ, हो क्या नि त हो। तर कम्पनीको पोलिसी फेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जति भनौँ त्यति चाहिँ ब्याङ्कले हामीलाई बोरिङ नदिने केस हुनसक्छ। त्यसकारण बोरिङ आर मेड इन द मल्टिपल अफ विच 5,000 एन्ड रिपेमेन्ट मेड इन द मल्टिपल अफ 1,000 विथ इन्ट्रेस्ट एट द रेट 10% पर एनम भने यसरी यो पोलिसी दिएको हुन्छ। यो जहिले पनि प्राय गरी क्वेसनको लास्टतिर हुने गर्छ, त्यो हेर्नुपर्छ। त्यसो भए यस्तो पोलिसी रहेछ यदि भने कहिलेकाहीँ क्वेसनमा 1,000 को मल्टिपल भनेको छ नि 1,000 नै त्यही मल्टिपलमा गर्छौँ। यहाँ 5,000 को मल्टिपल भनेको छ भने के हुँदो रहेछ, त्यसले असर के गर्ने छ त्यो हेरौँ। यदि यो पोलिसी रहेछ भने हामीले बोरिङ गर्ने बेलामा 83,460 प्लस 20,000 गर्दाखेरि 1,03,460 हामीलाई चाहिने भयो। अब 1,000 को मल्टिपल हो भने 1,04,000 लियो भने हुन्छ, तर 5,000 को मल्टिपल हो भने कति लिनु पर्यो त? 1,05,000 1,05,000 लिनु पर्यो। त्यसकारण थोरै लिएर भएन, बढी लिनु पर्यो। जुन महिना हामीले बोरिङ गर्छौँ त्यो महिना रिपेमेन्ट हुँदैन,
त्यो महिना रिपेमेन्ट हुँदैन। त्यसै अब हाम्रो क्लोजिङ क्यास ब्यालेन्स क्याल्कुलेसन गर्नुपर्छ। क्लोजिङ क्यास ब्यालेन्स कसरी क्याल्कुलेसन गर्ने त? क्लोजिङ क्यास ब्यालेन्स भनेको अहिले हामीले गरेको बोरिङमा यो 83,460 घटाइदिने। राख्नु पर्ने न्यूनतम ब्यालेन्सलाई पनि एक क्लोजिङमै आउँछ। त्यो यसैमा आउँछ। त्यो ब्यालेन्सलाई नै कन्सिडर गरेर नै यो 1,05,000 निकालेको हो नि। त्यसकाले यो क्लोजिङ क्यास ब्यालेन्समा मिनिमम क्यास ब्यालेन्स मेन्टेन भइहाल्छ। त्यो मिनिमम क्यास ब्यालेन्स भनेर देखाइरहनु जरुरी हुँदैन। त्यो देखाउने पनि गरेका छन्, तर त्यसमा त्यो गरौँ भने झन् जिग्ज्याग हुन्छ। कन्फ्युज भएको देखेँ मैले। एक साल पढाउँदाखेरि मैले त्यसरी पनि पढाएँ, तर विद्यार्थी धेरै झुकिएको देखियो। ल 1,05,000 मा 83,460 घटाउनु पर्यो, किनभने यो प्लस हो यो माइनस हो। माइनस प्लस माइनस हुने भयो। यहाँनिर कति आउँछ त्यो भनेको मिनिमम क्यास ब्यालेन्सको लागि पनि हामीलाई पैसा चाहिन्छ भने त्यो अनुसार चाहिँ 1,03,000 चाहिने छ भने 1,03,000 त ब्याङ्कले दिँदैन भने 1,05,000 गर्यो नि। त्यसकाले यहाँ क्लोजिङ क्यास ब्यालेन्स कति आउँछ मलाई थाहा छैन, तर 20,000 भन्दा बढी आउँछ। त्यति हो, किनभने हाम्रो कम्पनीको पोलिसी 21,540 21,540 ल हो। हाम्रो पोलिसी के थियो त? 20,000 भन्दा कम चाहिँ हुनु हुँदैन है भनेको छ नि, होइन? 20,000 भन्दा त कम भएन नि त, होइन? 21,000 हुनु हुँदैन भनेको छैन, 19,000 हुनु भएन, 20,000 भन्दा कम हुनु भएन। त्यति हो। त्यसो भए यसलाई हामीले जसरी जनवरीको क्लोजिङ क्यास ब्यालेन्स निकाल्यौँ त्यसलाई हामी के गर्छौँ? यहाँ अब फेब्रुअरीमा ओपनिङ 21,540 भनेर क्याल्कुलेसन राख्छौँ। त्यसपछि हाम्रो अरू क्यास सेल्सहरू होला, क्यास रिसिभ, कलेक्सन फ्रम डेब्टर यो होला। यसमा म गइनँ, अब यो मैले सिकाउनु खोजेको हो नि यति बेला मैले। यहाँनिर अब हामी के टोटल क्यास एभाइलेबल निकाल्छौँ। मानिलिउँ यहाँनिर 5,83,540 आएछ सबै। त्यो कसरी आयो नहुने मात्रै यहाँका कुराहरू अरू जोडेर त्यति आउँदो रहेछ भने अब हाम्रो क्यास पेमेन्ट चाहिँ कति रहेछ त भन्दाखेरि यहाँनिर पनि हाम्रो के हो त 5,72,340 रहेछ सपोज भने। अब यहाँ के भयो? यहाँ यो क्यास एभाइलेबल, यसमा यो क्यास पेमेन्ट। यो क्यास पेमेन्ट हुँदाखेरि सरप्लस हो कि डेफिसिट हो? सरप्लस। कति सरप्लस हो? पक्कै पनि माथिको धेरै भएपछि सरप्लस हुन्छ। अहिले चाहिँ माथिको थोरै थियो त्यसकाले डेफिसिट भयो। अनि सरप्लस हो भने कति? 11,200 हो कि जस्तो लाग्यो। हेरौँ 11,200 सरप्लस हो। सरप्लस हो भने यहाँ बोरिङ गर्नुपर्छ होला त? पर्छ सर। किन पर्छ? 8,800, किनभने हाम्रो 20,000 त न्यूनतम राख्ने नै प्रावधान छ मिनिमम। यस एक्ज्याक्टली। मैले यहाँ त्यही कुरो देखाउन खोजेको, मैले जानी यसरी राखेको कि यहाँनिर चाहिँ डेफिसिट थियो। डेफिसिट भएको बेलामा त बोरिङ गर्नुपर्छ भन्ने कुरो थाहा भइगयो, तर डेफिसिट हुँदा पनि हामीले बोरिङ गर्ने बेलामा जति डेफिसिट भयो त्यसलाई हेरेन। मिनिमम क्यास ब्यालेन्स पनि राख्नुपर्छ, त्यसको लागि पनि पैसा चाहिन्छ भने चाहिँ हामीले 20,000 जोडेर राखेको थियो नि। हो त्यसै गरी यहाँ पनि सरप्लस भयो भन्दैमा खुसी हुने होइन। सरप्लस भयो भने पनि कहिलेकाहीँ के हो त बोरिङ गर्नुपर्ने हुनसक्छ भन्ने आओस् भन्ने कुरो मैले देखाउन खोजेको कि यो चाहिँ 21,200 हुन्थ्यो भने ठिक थियो, यहाँनिर बोरिङ गर्नु पर्दैन थियो। तर मिनिमम क्यास ब्यालेन्स नै नपुग्ने गरी सरप्लस भयो। त्यसकाले सरप्लस 10,000 रुपियाँ बोरिङ गर्नुपर्ने। सरप्लस भए पनि हामीले कति बोरिङ गर्ने भन्ने कुरो डिटरमाइन गर्नलाई 11,200 हामीसँग सरप्लस छ। 20,000 हुनुपर्छ। 20,000 मा 11,200 घटाउने 8,800। 8,800 हामीले अझै भयो भने मात्रै मिनिमम क्यास ब्यालेन्स हुन्छ। त्यसकाले 8,800 हामीले बोरिङ गर्ने, ब्याङ्कबाट चाहिँ बोरिङ गर्ने भन्ने कुरो हो। तर ब्याङ्कले हामीलाई के गर्दैन भन्दाखेरि 8,800 अलाउ गर्दैन। 5 को मल्टिपल चाहिन्छ भन्छ। त्यसो भए 5,000 को मल्टिपलमा चाहिन्छ भने चाहिँ 8,800 नपुगेकोले गर्दा हामीले के त 10,000 हामीले बोरिङ गर्नु पर्छ। अब बोरिङ गरेको महिना चाहिँ यति सहिलो हुन्छ कि यो रिपेमेन्ट र इन्ट्रेस्ट हामीले क्याल्कुलेसन गरिरहनु पर्दैन। तर जुन महिना सरप्लस हुन्छ र रिपेमेन्ट गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ हामीलाई प्रब्लम हुन्छ। ठिकै छ, त्यो पनि हामी फेस गर्नुपर्ने हुन्छ। त्यसो अब हामीले यो भएको महिनामा चाहिँ तिर्दैनौँ भनेर हो सर यो? हो, पैसै नपुगिरहेको चाहिँ कता तिर्ने त? तिर्ने कुरो भएन नि त। लोन लिएरै तिर्ने कुरो भएन। लोन लिएरै लोन त्यही रिपेमेन्ट तिर्ने कुरो भएन। यहाँ हाम्रो मिनिमम क्यास ब्यालेन्स भन्दा बढी पर्यो अथवा मिनिमम क्यास ब्यालेन्स कम्ती हुनुपर्छ भने यो प्लसमा छ, यो जोड्ने बोरिङ जोड्ने, यो जोड्दा जुन आउँछ त्यो क्लोजिङ क्यास 21,200 21,200 होइन।
यही यो कुरोलाई डेट हामी के गर्छौँ त भन्दाखेरि अब फेरि के हो त भन्दाखेरि मार्चको ओपनिङ क्यास ब्यालेन्स भनेर राख्छौँ। सर यो पुरानो लोन छ नि त्यो तिर्न नसकेर फेरि यो उ गर्ने यो डेट ट्र्याप भने यही हो, हो फेरि लोन लिएरै तिर्नुपर्ने स्थिति हो। यसलाई लोन नै त भन्न सकिँदैन, यसलाई लोन चाहिँ भइँदैन भन्न चाहिँ अब इन्ट्रेस्ट तिर्नुपर्ने भएकोले एक किसिमले ओभरड्राफ्ट हो। यो एक्ज्याक्टली यो भनेको ओभरड्राफ्ट नै हो। पुरानो पनि तिरेको छैन, पुरानो नतिरे पनि यो चाहिँ ब्याङ्कहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि हरेक वर्ष बिजनेस फर्महरूले चाहिँ ओभरड्राफ्ट एग्रिमेन्ट गरेका हुन्छन्। त्यसमा चाहिँ के हो त भन्दाखेरि पैसा नपुगेको बेला चाहिँ खाताबाट पैसा विथड्र गर्न मिल्ने ओभरड्राफ्ट एकाउन्ट बनाएर हामी करिब त्यसैमा छौँ। अब अनिल त अब नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने भएकोले गर्दा झन् धेरै कुरो थाहा होला मलाई भन्दा पनि त्यो भित्रका आन्तरिक कुरोहरू मलाई त प्रिन्सिपल मात्रै थाहा हुने हो। त्यसकारण ओडी लोन भनेर चाहिँ आफूले चलाए बापत मात्र पैसा लाग्छ प्लस त्यो चाहिँ एप्रुभ गरेर राखिरहेको हुन्छ। हो त्यही हो, एप्रुभ गरेर राखिरहेको हुन्छ। कतिसम्मको त्यसको लिमिट पनि हुन्छ अनि त्यो अनुसार चाहिँ उनीहरूले जति चाहिन्छ त्यति उनीहरूले चलाउँदै जान्छन्, ओभरड्राफ्टबाट पैसा निकाल्दै जान्छन्। त्यो अनुसार सामान्यतया यो एक वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। हो हरेक वर्ष रिन्यू गर्छन् उनीहरूले। अब मसँग चाहिँ धेरै जसो के हो त भन्दाखेरि अब म चाहिँ अडिटर पनि भएकोले गर्दाखेरि एउटा फाइल साइन गरिदिनु पर्यो भन्दै रिपोर्ट बनाएर लिएर आउने गर्छन्। मैले चेक गरेर चाहिँ गरिदिने गरेको छ गर्दा अहिले चाहिँ अलिक समस्या छ, राम्ररी नहेरिकन गर्न मिल्दैन हामीले पनि, त्यसले गर्दा त्यसरी थाहा भएको मलाई चाहिँ। अब यसमा हामीले हेरौँ मार्चमा चाहिँ हाम्रो त्यसै गरी यो ओपनिङ क्यास ब्यालेन्स आयो, त्यसै गरी यहाँनिर क्यास कलेक्सनहरू यी सबै रहेछन्। यसमा चाहिँ हाम्रो के आएछ भन्दाखेरि 6,20,430 आएछ। सपोज यो कसरी आयो त्यो कुरोमा म गइनँ, यो भित्र अरू केही होला, इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ केही होला, त्यो कुरोमा म गइनँ। अब यसमा क्यास पेमेन्ट पनि हुन्छ। क्यास पेमेन्टमा चाहिँ के रहेछ त भन्दाखेरि अब 6 लाख होइन 5,70,240 रहेछ। मान्यो यहाँनिर 5,70,000 भन्दा पनि 5,50,000 नै गरेँ ल। यो गर्दाखेरि अब हाम्रो के आयो त भन्दाखेरि यहाँनिर सरप्लस आयो। कति सरप्लस आयो? 620, 430 माइनस 550, 240 गरेर चाहिँ हामीले सरप्लस हो कि डेफिसिट भयो निकाल्नु पर्ने हो। हाम्रो यहाँ आएपछि ए माइनस बी गर्छौँ। त्यो भने सरप्लस हो कि डेफिसिट भयो कति अरे 70,190 सरप्लस भयो। अब हेर्ने यो सरप्लस आयो भने चाहिँ यहाँबाट मिनिमम क्यास ब्यालेन्स 20,000 हामी लुकाउँदाखेरि अझै 50,190 बाँकी रहन्छ नि होइन हो। त्यो हुँदा चाहिँ अब हामीले के त अलिकति होस गर्नुपर्छ। किन भन्दाखेरि त्यो पैसाले हामीले बोरिङ त गर्नु परेन, किनभने हामीले यहाँ पैसा पुगिरहेको छ। अब रिपेमेन्ट गर्नुपर्छ। रिपेमेन्ट गर्दाखेरि कति रिपेमेन्ट गर्ने र त्यसमा कति इन्ट्रेस्ट तिर्ने भन्ने कुरो चाहिँ डिटरमाइन गर्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यसमा। त्यसकारण त्यो कुरोमा हामीले कसरी गर्ने भन्ने कुरो म त्यो सिकाउन खोज्दैछु यहाँ। अब त्यो हेर्छौँ हामी। त्यसो भए यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा वर्किङ नोट म गरेर सिकाइदिन्छु अर्को स्लाइडमा। हामीलाई रिपेमेन्ट गर्ने बेलामा के भएछ भने त रिपेमेन्ट गर्ने बेला 5,000 को मल्टिपलमा भएछ छैन, रिपेमेन्ट चाहिँ 1,000 को मल्टिपलमा भन्छ। त्यति बेला इन्ट्रेस्ट 10% तिर्नुपर्छ अरे। त्यसो भए अब यस्तो अवस्थामा हामीले कसरी हामीले रिपेमेन्टलाई डिटरमाइन गर्ने भन्ने कुरो हामी हेर्छौँ। ल calculation of repayment of बोरिङलाई रिपेमेन्ट गरेर कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरो म त्यो जस्तै हाम्रो जुन महिनामा हो त्यो महिना राख्ने। हामी कुन महिनामा छौँ? मार्चमा छौँ। जुन महिना रिपेमेन्ट गर्ने हो त्यो महिनामा हामी जान्छौँ। त्यति बेला हामीलाई सबभन्दा पहिले सरप्लस आउनु पर्यो। रिपेमेन्ट हुनलाई सरप्लस कति छ त्यो हेर्नु पर्यो। सरप्लस कति आएको थियो रहेछ हाम्रो अघि भन्दाखेरि 70,190 रहेछ। सरप्लसको एमाउन्ट 70,190 रहेछ। त्यो सरप्लसबाट चाहिँ हामीले सबभन्दा पहिले के गर्ने भन्दाखेरि लेस गर्ने मिनिमम क्यास ब्यालेन्स। त्यो त लुकाउनु पर्यो नि त। हामीले त्यो नराखिकन त सबै पैसा रिपेमेन्टमा दिउँ भने त हामीले फेरि मिनिमम क्यास ब्यालेन्स लिन फेरि बोरिङ गर्ने त्यो त भएन। मिनिमम क्यास ब्यालेन्सलाई हामीले के त त्यो पैसाबाट छुट्याउने लुकाउने भने मैले टर्म जुन युज गरेँ
त्यति उपयुक्त नहोला मैले छुट्याउने भन्ने। त्यसै अब एक्सिस एमाउन्ट कति बाँकी रह्यो त भन्दाखेरि 50,190 यो पेमेन्ट गर्ने रिपेमेन्ट यति पैसाबाट चाहिँ हामीले रिपेमेन्ट गर्नुपर्ने हुन्छ। तर रिपेमेन्ट चाहिँ यसरी गर्नुपर्ने हुन्छ जति रिपेमेन्ट गर्छौँ त्यसको ब्याज पनि तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट पनि हामीले तिर्नुपर्ने हुन्छ। जति यसको प्रिन्सिपल हामी तिर्छौँ त्यति हामीले ब्याज पनि तिर्नुपर्ने हुन्छ, किनभने हामीसँग 50,000 पैसा चाहिँ मिनिमम क्यास ब्यालेन्स बाँकी रहेर पनि हुन्छ। यो 50,000 भित्रबाट चाहिँ ब्याज पनि तिर्न पुग्नु पर्यो र इन्ट्रेस्ट पनि तिर्न पुग्नु पर्यो। अब त्यो भनेको के हो त हामीले तिर्नुपर्ने एमाउन्ट चाहिँ 50,000 भन्दा बढी नै छ नि हैन, 1,05,000 10,000 गरेर दुईटा गरेर 1,15,000 छ। अब यो रिपेमेन्ट गर्दा चाहिँ कुन गरेर यो 10,000 चाहिँ पहिले रिपेमेन्ट गरौँ, किनभने यो पैसा तिर्न पुगिहाल्छ। अनि यो तिरेर उब्रियो भने यो तिरौँ भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि यसमा चाहिँ जहिले पनि बोरिङ रिपेमेन्ट गर्नेमा फिफो मेथड भनिन्छ। पहिलो बोरिङ पहिले पेमेन्ट गर्नुपर्छ, रिपेमेन्ट गर्नुपर्छ भन्ने प्रिन्सिपल हुन्छ। क्वेसनले कतिपय केसमा भनेको पनि हुन्छ, नभने पनि त्यही नै हो। त्यसकाले यो चाहिँ 50,000 बाट 10,000 तिर्न पुगिहाल्छ, यो 10,000 चाहिँ पहिले तिरौँ अनि बाँकी भयो भने यसबाट तिरौँ भन्न मिल्दैन। मैले के भने भन्दाखेरि पहिले यो पैसा चुक्ता नभइकन यो पैसा पेमेन्ट गर्न मिल्दैन। त्यसै अब हामीले रिपेमेन्ट गर्ने बेलामा हामीले के त हामीसँग पैसा 50,000 छ, तिर्नुपर्ने पैसा चाहिँ हामीसँग कति रहेछ भन्दाखेरि 1,05,000 जनवरीको बोरिङ रहेछ र फेब्रुअरीको बोरिङ कति रहेछ त भन्दाखेरि फेब्रुअरीको बोरिङ 10,000 रहेछ। त्यो मध्ये कुन पहिले तिर्ने भन्दाखेरि जनवरीको पैसा नै तिर्नुपर्छ पहिले चाहिँ। त्यो जनवरीको 1,05,000 पैसा तिर्दाखेरि कति तिर्ने त 1,05,000 त तिर्न पुग्दैन। इफ अब हामीले 50,000 1,000 को मल्टिपलमा आएछ, त्यसैले 50,000 मा 50,000 तिरियो भने 50,000 तिरियो भने हामीसँग पैसा कति बाँकी रहन्छ 190 बाँकी रहन्छ हो कि नि त। हो सर 50,000 को इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्छ। 50,000 को इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि के भने कसरी क्याल्कुलेसन गर्ने 50,000 को 10% ले इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो इन्टु 3/12 गर्नुपर्छ। 3/12 सर 3/12 पहिलो क्वार्टरको भनेर होइन, यस्तो हुन्छ यो चाहिँ कस्तो हुन्छ भने बोरिङ इज मेड एट द बिगिनिङ अफ द मन्थ एन्ड रिपेमेन्ट आर मेड एट द एन्ड अफ मन्थ भन्ने यो अर्को प्रिन्सिपल हुन्छ। त्यसकाले जनवरीमा गरेको बोरिङ हामी तिर्दैछौँ भने मार्चको यहाँ रिपेमेन्ट गर्दाखेरि जनवरी फेब्रुअरी मार्च पनि काउन्ट हुन्छ। त्यसकाले 3 महिना हुन्छ। यदि फेब्रुअरी यो त जनवरीको अन्तिममा लिया हो नि हैन? हो होइन, बोरिङ अन्तिममा होइन, बोरिङ बिगिनिङमा रिपेमेन्ट अन्तिममा, त्यो प्रिन्सिपल राख्नुपर्ने हुन्छ। हैन यो वास्तविकता हेर्दा त हामीले अन्तिममा बनाएको र नपुगे नो सरी एक्ज्याक्टली त्यो होइन, म बुझाइदिन्छु। हरेक जसो क्वेसनमा यो भनेको हुन्छ अल बोरिङ आर मेड एट द बिगिनिङ अफ द मन्थ एन्ड रिपेमेन्ट मेड एट द एन्ड अफ द मन्थ भनेको हुन्छ भने यो चाहिँ के हो त भन्दाखेरि यो प्रिन्सिपलमा हामीले त्यो इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने कुरो हुन्छ। हो अहिले भनेको कुरोमा म यहाँ गएँ, यो बोरिङ गर्ने भने यो त हामी बजेट बनाउँदैछौँ नि त, यो एक्चुअल होइन नि त। हामीलाई के थाहा छ भन्दाखेरि आज हामी अहिले केमा छौँ भन्दाखेरि जुलाई 1 अब आज जुलाई 1 हो, हामी अहिले आउँदो जनवरीको प्लानिङमा जनवरी फेब्रुअरी मार्चको प्लानिङ गर्दैछौँ भने आउँदो जनवरीमा हामीलाई यस्तो हुने रहेछ 1,05,000 पैसा नपुग्ने रहेछ भन्ने हो भने हामीले के गर्छौँ भने जनवरी 1 मै 1,05,000 हामीले म्यानेज गर्छौँ। जनवरीको अन्तिममा होइन नि त, यो एक्चुअलमा हो भने अन्तिममा थाहा हुने कुरो हो। हामीले त अहिले के त अहिले 2020 को हामी जुलाईको 1 मा छौँ। अहिले हामीले आउँदो वर्षको 2022 को जनवरी को प्लानिङ गर्दा जनवरीमा हामीलाई के हुँदैछ, जनवरीमा हामीलाई 1,05,000 पैसा लिनुपर्ने रहेछ भन्ने हो भने जनवरीको अन्तिममा पुर्ने होइन नि, त्यहाँ बिचमा एसेट्स किन्नुपर्ने होला, वेजेसहरू पेमेन्ट गर्नुपर्ने होला, पैसा त जनवरीको सुरुमै पनि नपुग्न सक्छ, जनवरीको 12 तारिकमा नपुग्न सक्छ, त्यो हामीलाई थाहा छैन। त्यसकाले हाम्रो एजम्सन के हो त भन्दाखेरि यो गर्नुपर्छ। जहिले पनि क्वेसनमा नभने पनि भने पनि बोरिङ महिनाको सुरुमा लिनुपर्छ र रिपेमेन्ट चाहिँ महिनाको अन्तिममा रिपेमेन्ट गर्ने हो भन्ने कुरो बुझ्नुपर्छ। त्यो प्रिन्सिपल हामीले बनाउनुपर्छ। त्यो भएकोले अब हामीले यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने बेला के गर्नुपर्छ त, यदि हामीसँग 50,190 थियो, 50,190 मध्ये 50,000 रिपेमेन्ट गर्यौँ भने 190 ले इन्ट्रेस्ट तिर्न पुग्छ कि पुग्दैन भने चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्छ। त्यो 50,000 को 10% इन्टु 3/12 यो 10,000 तिर्ने हो भने 2/12 हुन्थ्यो। तर 10,000 होइन, हामीले फिफो मेथडमा तिर्नुपर्छ भने पहिलो महिनाको जनवरीको 1,05,000 मध्येको 50,000 तिर्नुपर्छ भन्ने प्रिन्सिपल हो। त्यसकाले 12,500 आउँछ, 12,500 हो, जम्मा एक वर्ष त 5,000 हुन्छ, 1,250 चाहिँ होला। 1250 हो 1,250
190 ले 1250 तिर्न पुगेन नि हैन पुगेन भने फेरि अर्को ट्राई गर्ने 49,000 मा ट्राई गर्दा हुन्छ हो ट्राई अगेन अझै कममा गर्नु पर्यो त 190 मा ए 1000 पनि आउँछ नि 1000 को कम गर्यो भने 1000 को मल्टिपल हो भने 1000 को कममा गर्नु पर्यो यसमा पनि रिस्क छ हेर्नु त यहाँ हेरौँ इफ पेड 49000 चाहिँ 49000 मा अब ट्राई गर्नुपर्छ यो चाहिँ ट्रायल एन्ड इरर नै हो 49000 पेमेन्ट गरियो भने त्यति बेला हाम्रो यदि पैसा कति बाँकी रह्यो त 1190 भयो नि हैन हो 49000 को अब इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने फेरि यहाँ पनि 1190 ले इन्ट्रेस्ट पुग्छ है पुग्दैन किनभने अहिले त 50000 को त 1250 आएको थियो अब 49000 को 1190 भन्दा कम आयो भने ठिक छ होइन भने फेरि हामी अर्कोमा आउनुपर्छ 48000 कम आउँछ सर आउँछ त्यसै जति हामी प्रिन्सिपल रिपेमेन्ट गर्छौं त्यसको मात्रै इन्ट्रेस्ट तिर्ने हो 10% इन्टु अब यहाँ पनि 3/12 चाहिँ 3/12 नै हो 1225 सर अझै के कति आयो 1225 जस्तो लाग्यो सर मलाई त क्याल्कुलेसन गरे हेरौँ है 1225 नै हो ल यो पनि मिलेन त्यसै किनभने 1190 ले 1225 तिर्न पुग्दैन त्यसै फेरि अर्को ट्राई गर्नुपर्छ अब के गर्नु पर्छ त ई पेड 48000 48000 तिर्ने अब 48000 तिर्ने भयो अब हामीसँग पैसा चाहिँ के त अलि बढी भयो 2190 भयो नि हैन यसले त तिर्न पुगिहाल्छ त्यही पनि क्याल्कुलेसन गरे हेरौँ 1200 ल त्यसले यहाँनिर हामीले के गर्छौं 48000 को 10% को 3/10% इन्टु 3/12 1200 गर्दाखेरि 1200 अब चाहिँ तिर्न पुग्छ त्यसकारणले यसरी हामीले यो चाहिँ कहिलेकाहीँ यही करिब म्याक्सिमम हो भने यहाँ अहिले त्यस्तै भन्छ म्याक्सिमम हो भने 3टा स्टेपसम्म क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्योभन्दा बढी त आउँदैन तर हामीले टेस्ट गर्ने कुरो चाहिँ यही हो तर अनि यो सपोज मानौ मैले चाहिँ यो 50000 त नछ बरु सिधै 47 मा ट्राई गर्छु भनेर 47 मा ट्राई गरौँ नि त्यो पनि मिल्दैन त्यसरी पनि ट्राई गर्दा त भएन तर के हो त त्यो पैसा चाहिँ धेरै उभिनु चाहिँ भएन के सकेसम्म के हो बढी भन्दा बढी तिर्नु पर्यो के त्यो हाम्रो बढी भएको मिनिमम क्याश ब्यालेन्स पनि राखेर बाँकी भएको पैसा चाहिँ के त सम्भव भएसम्म के हो त म्याक्सिमम तिर्नुपर्छ तिर्न सक्ने चाहिँ म्याक्सिमम 1000 को मल्टिपलमा चाहिँ तिर्नै पर्यो जति हामी प्रिन्सिपल तिर्छौं त्यतिको इन्ट्रेस्ट चाहिँ तिर्नै पर्यो त्यो भएकोले होला यहाँनिर 5000 को मल्टिपल भएको थियो भने अलि सजिलो हुन्थ्यो होला रिपेमेन्ट पनि 5000 को मल्टिपल हो भने सिधै के त 50000 नभयो भने हामी सेकेन्ड ट्राइमै हामी के त 45000 गर्छौं 45000 गरेर पैसा बढी हुन्थ्यो यहाँ पुगिहाल्थ्यो तर 1000 को मल्टिपलमा भन्दा चाहिँ के हो त भन्दाखेरि 1000 मा डिफरेन्स गर्दै जानुपर्ने हुन्छ 2000 को मल्टिपलमा भन्दै भने एकचोटमै आउँछ 2000 को मल्टिपल भने एकचोटमै आउँथ्यो होला हो कहिलेकाहीँ 2000 को मल्टिपल पनि भनेको हुन्छ रिपेमेन्ट आर मेड एट द इन द मल्टिपल अफ 2000 मा यो बुझ्यो कि बुझेन भन्नु पर्यो है यो चाहिँ हामीले बुझ्यो भनेदेखि धेरै कुरो मैले यो बुझाउन खोजेको कुरो नै यही हो फेरि यसमा मैले चाहिँ बुझे सर ल अरूले पनि भनौँ बुझे सर ल ठीक छ भेरी गुड त्यसै अब हामीले कति सामा तिर्ने कति ब्याज तिर्ने भन्ने डिटरमाइन गरिसक्यौं त्यसै अब हाम्रो रिपेमेन्टमा हामीले लेख्यौं यहाँ 48000 प्रिन्सिपल पेमेन्ट गर्नुपर्ने रहेछ 1200 इन्ट्रेस्ट तिर्नुपर्ने छ यसलाई माइनसमा राख्थ्यौं त्यो भने सजिलो हुन्छ क्याश भोइड यसरी हामीले कम्प्लिट गर्छौं त्यो गरेपछि अब हाम्रो क्लोजिङ क्याश ब्यालेन्स कसरी निकाल्ने त भन्दाखेरि यो 70190 जुन थियो नि त्यो भित्रबाट हामीले 20000 अघि नै मिनिमम क्याश ब्यालेन्सलाई छुट्याएको थियो अब हेर्ने यहाँ अन्तिममा 20000 अथवा त्यो भन्दा बढी आउँछ पैसा कम चाहिँ आउनु भएन त्यसै कसरी निकाल्ने त 70190 मा 48000 र 1200 दुईटै घटाउनु 3200 800 त्यो भयो सर 990 भनेपछि 20990 20990 20990 हो यसरी हामीले अब यो क्याल्कुलेसन गरेको कुरो चाहिँ के त हाम्रो अब बनाउने ब्यालेन्स सिटमा एसेट साइडमा राख्छौं हामी एसेट साइडमा एसेट साइडमा राख्नु पर्यो नि त क्लोजिङ क्याश ब्यालेन्स यो महिना भनेको मतलब हामीले अब ब्यालेन्स सिट बनाउन लागेको चाहिँ मार्चको एन्डमा हो हामी त्यसको फर्मेटमा जान्छौं म एउटा दुईटा कुरो अझै छ त्यो यही क्याश ब्यालेन्समा अहिले हामीले गरेकै कुरोबाट चाहिँ
यो लिङ्क अकाउन्ट हुने त्यो कुरो रिसिभेबल कि के पनि देखा हुँदैछ नि सर यता रिमार्क्सतिर हजुर रिमार्क्समा अकाउन्ट रिसिभेबल कि के पनि देखाएको छ मैले होइन त्यो त हुन्छ त्यो त हिजै हामीले डिस्कस गरेको थियौँ एकाउन्ट रिसिभेबल हुन्छ यहाँ एकाउन्ट्स पेबल होला त्यो कुरो त हिजै हामीले गरिसकेका छौँ त्यो गाह्रो कुरो भएन यो हिजोको कुरो डिस्कसबाटै आएको कुरो हो मैले हिजो फर्मेट कता राखेको छु नि त आज के खोल्नु मैले आज यो मेरो नेट यताउता भएर नै थिएन सब ए हिजो क्यास क्रेडिट मैले कसरी गर्ने भन्ने कुरो मैले हिजो सिकाएको थिएँ यसरी एकाउन्ट रिसिभेबल हामी निकाल्छौँ पेमेन्ट गरेर एकाउन्ट पेबल निस्किन्छ त्यो त छैन त्यसमा अब एउटा कुरोमा मैले अलिकति यहाँ हामीले बोरिङ कति गरेका थियौँ जनवरीमा 1,05,000 गरेका थियौँ के नि त फेब्रुअरीमा 10,000 बोरिङ गरेका थियौँ त्यो मध्ये जनवरीको हो कि फेब्रुअरीको हामीले 48,000 पेमेन्ट गरेको जनवरीको किनभने हाम्रो प्रिन्सिपल के हो हामीले रिपेमेन्ट फिफोमा गर्नुपर्छ फर्स्टको यो तिरेर पुग्यो भने चाहिँ यसबाट चलाउने हो यो पनि रिपेमेन्ट गर्ने हो बाँकी राख्ने चाहिँ होइन तर हामीसँग पैसा चाहिँ कम छ तिर्न चाहिँ दुईटै पुग्दैन भने ए यो थोरै रहेछ यो तिरौँ न त्यो मिल्दैन त्यसरी अब यहाँनिर 8,000 रुपियाँ पैसा तिर्न मिल्ने रहेछ भने पनि यहीबाट तिर्नुपर्छ यो 10,000 बाट होइन ठ्याक्क हामीसँग पैसा 10,000 बाँकी रहेछ 10,000 तिर्न मिल्ने रहेछ भने 10,000 यो तिर्ने यो होइन यसैबाट तिर्नुपर्छ त्यसो भए अब हाम्रो बोरिङ ड्यू कति बाँकी रहेछ अझै रिपेमेन्ट हुन बाँकी त रहेछ नि त त्यो डिटरमाइन गर्नुपर्छ त्यो पनि हाम्रो ब्यालेन्स सिटको लागि युज हुन्छ त्यसकाले अब म यही अघिमा जान्छु बोरिङ ड्यू कति त बोरिङ ड्यू भनेको तिर्न बाँकी बोरिङ कति भन्ने कुरा हामी हेर्यौं जम्मा 1,05,000 बोरिङ गरेको थियो जनवरीमा बोरिङ गरेको थियो 1,05,000 फेब्रुअरीमा जनवरीको बोरिङ थियो 1,05,000 हैन हो त्यो मध्ये लेस 48,000 त तिरियो रिपेमेन्ट हामी हेर्छौं यहाँ जनवरीमा 1,05,000 थियो यो मध्ये 48,000 त हामीले प्रिन्सिपल तिर्यौं फेब्रुअरीमा 10,000 थियो यो तिरेको छैन त्यसोभए स्टिल ड्यू अझै कति बाँकी छ त 1,05,000 माइनस 48,000 57,000 यो 57,000 छ यो 10,000 पुरै छँदैछ अब यो किन मैले निकालेको भन्दा अब हामी ब्यालेन्स सिटमा लगेर जोड्ने भनेको यो 67,000 हो लायबिलिटी साइडमा राख्नु पर्यो 67,000 बोरिङ ड्यू अथवा बैंक ओभरड्राफ्ट अथवा बोरिङ अथवा सर्ट टर्म लोन जे भने पनि हुन्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्नु पर्यो त्यति नभई अझै गएर चाहिँ इन्ट्रेस्ट ड्यू पनि निकाल्नुपर्छ इन्ट्रेस्ट ड्यू यो चाहिँ इन्कम स्टेटमेन्टमा पनि जान्छ ब्यालेन्स सिटमा पनि जान्छ त्यसकाले इन्ट्रेस्ट ड्यू कसरी निकाल्ने एकदमै ध्यान दिने यो एकदमै इम्पोर्टेन्ट छ यो 57,000 को चाहिँ 3 महिनाको यस 10,000 57,000 जुन छ त्यसलाई अहिले जसरी क्याल्कुलेसन गर्यौं त्यसको 10% ले 10% छ 10% ले इन्टु 3/12 गर्नु पर्यो 10,000 को चाहिँ 2/12 गर्नु हो 10,000 को चाहिँ हामीले के गर्नु पर्छ इन्टु यसको पनि 10% नै हो इन्टु यसको के गर्नु पर्छ 2/12 गर्नु पर्यो त्यो गरेर इन्ट्रेस्ट पेमेन्ट आउँछ 5,700/4 इन्ट्रेस्ट कति भयो त इन्ट्रेस्ट ड्यू 1425 भयो यो जनवरीको ल यो कति भयो यसको पनि क्याल्कुलेसन गर्नु पर्यो 166.67 त्यो दुईटै जोड्ने अब 1425 गर्दा 1591.67 भनेपछि त्यही 1592 अब हामीले अब बनाउने हाम्रो ब्यालेन्स सिटमा हामी ब्यालेन्सको फर्मेटमा म गएको छैन अहिले जान्छु ब्यालेन्सको फर्मेटमा हामीले बोरिङ ड्यू भनेको यो 67,000 राख्नुपर्छ लायबिलिटी साइडमा र इन्ट्रेस्ट ड्यू भनेको यो इन्कम स्टेटमेन्टमा पनि राख्नुपर्छ कसरी मैले भन्छु म र ब्यालेन्स सिटमा पनि लायबिलिटी साइडमा राख्नुपर्छ
त्यसकाले यो वर्किङ नोट एकदमै ध्यान दिने। मैले आज क्लास रेकर्ड पनि गरेको छु, म हाल्दिउँला पनि, नत्र भने केही कन्फ्युज छ भने अलिक एकदम बुझ्ने चाहिँ प्रयास गरौँ, किनभने यो कम्प्लिट कुरो त यहाँ छैन छ नि त। किनभने मैले यो एउटा बोरिङलाई मात्रै फोकस गरेको छु अहिले। यो बोरिङको रिपेमेन्ट कसरी गर्ने भन्ने कुरो मात्रै यो हेरेँ। सरप्लस यो माथिका डिटरमाइन गर्ने कुरो मैले यो भने यो डिटरमाइन गर्ने कुरोमा त्यति प्रब्लम हुँदैन। त्यो प्रब्लममा हामी डिस्कस गरौँला। मैले भनेको यो सरप्लस र डेफिसिटदेखि लिएर यो मिनिमम क्यास ब्यालेन्सलाई युज गरेर कति बोरिङ कसरी डिटरमाइन गर्ने, रिपेमेन्ट कसरी गर्ने भन्ने कुरो मैले सिकाएको हो। यो चाहिँ अलिकति केयर गर्ने र त्यसको आधारमा चाहिँ हामीले रिपेमेन्ट गर्ने केसमा चाहिँ कति रिपेमेन्ट गर्नुपर्ने रहेछ, त्यो रिपेमेन्ट गर्नलाई चाहिँ कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरो। अब अरू पनि धेरै कुरो तरिकाले सिकाउन सकिन्छ, तर यो चाहिँ एउटा सबै एउटा व्यावहारिक रूपमा हामीले बुझ्ने तरिकाले मैले सिकाइदिएको छु। अरूतिर गऱ्यो भने फेरि कन्फ्युज हुन्छ, त्यसकारण अरू मेथड म सिकाउँदिनँ। हो अब यो आधारमा चाहिँ हाम्रो अब जति तिरिएको इन्ट्रेस्ट हामीले क्याल्कुलेसन गर्यौँ, तिर्न बाँकीको पनि इन्ट्रेस्ट क्याल्कुलेसन गरिरहनु पर्छ है भन्ने कुरो मैले यहाँ सिकाएँ तल। समस्या हुँदैन। यो भइसकेपछि अब हामीले क्यास बजेट पनि हामीले कसरी बनाउने भन्ने कुरो हेऱ्यौँ। धेरै जसो कुरो हेर्ने मैले भने नि, धेरै जसो भनेको त्यो त मैले अस्तिदेखि भनिरहेको छु, हिजोदेखि, कि क्यास बजेट मिलेन भन्ने कुरो। क्यास बजेटमा हामीले कहिलेकाहीँ यी कन्फ्युज हुन्छ, हामीले आफूलाई थाहा हुन्छ कि यहाँनिर मेरो बिग्रियो भन्ने कुरो गरिसक्दाखेरि। अब त्यो सच्याउनु थाल्दाखेरि हामी टाइम पुग्दैन। त्यसकारणले गर्दा के त भन्दाखेरि अब इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट त बिग्रिने रहेछ भन्ने कुरो त के थाहा हो। यो लोनहरू नै बिग्रियो, इन्ट्रेस्ट नै बिग्रियो, क्यास ब्यालेन्स नै बिग्रियो भने त ब्यालेन्स सिटमा पनि मिल्दैन भने त। तर गर्न चाहिँ गर्ने के, त्यो नमिलेको कारणले गर्दा पुरै मार्क्स कट्दैन नि त। इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट सबै गर्ने गर्दाखेरि के हो त भन्दाखेरि पार्सियल मार्क्स पनि आउँछ, पार्सियल मार्क्स पनि नराम्रो आउँदैन, राम्रै मार्क्स आउँछ। त्यो भएकोले गर्दाखेरि हाम्रो केयर गर्नुपर्ने कुरो चाहिँ एकदमै यहाँनिर हो। सरप्लस र डेफिसिट निकाल्ने कुरो हो, त्यति प्रब्लम होइन। सरप्लस र डेफिसिटमा मिनिमम क्यास ब्यालेन्स जोड्नुपर्छ। सरप्लस र डेफिसिट यदि सरप्लस आयो भने चाहिँ मिनिमम क्यास ब्यालेन्स घटाउनुपर्छ। मिनिमम क्यास ब्यालेन्स सरप्लस घटाउने, घटाएर कति पुग्दैन त्यो एमाउन्ट बोरिङ गर्नुपर्ने हो। त्यो बोरिङ गर्नुपर्ने एमाउन्ट त यहाँ 8,800 आएको थियो, तर हामीले 10,000 बोरिङ किन गर्यौँ भन्ने कुरो 10,000 5,000 को मल्टिपलमा बोरिङ गर्नुपर्ने भनेको। यदि 1,000 को मल्टिपलमा बोरिङ गर्न पाउने भने 9,000 हुन्थ्यो यहाँ। त्यसकारणले हो क्वेसनमा हेर्नुपर्छ कतिको मल्टिपलमा भनेछ त्यो हेर्नुपर्छ। एउटा क्वेसनमा चाहिँ धेरै जसो क्वेसनमा 5,000 को मल्टिपल भनिरहेको हुन्छ, कुनै क्वेसनमा 1,000 को भनेको हुन्छ। हाम्रो दिमागले के हो त अघिल्लै क्वेसनको ल्याङ्ग्वेज पढिरहेको हुन्छ। त्यसकारण ती कुरोहरू पनि एकदमै ध्यान दिनुपर्छ त्यो क्वेसनमा के भनेछ। ल यो भयो, यहाँसम्ममा केही प्रब्लम छैन भने म अब गएँ इन्कम स्टेटमेन्ट कसरी बनाउने भन्ने कुरोमा। इन्कम स्टेटमेन्ट हामीले प्रब्लम गर्दै पनि अलिकति राम्ररी हेर्छौँ। यो चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीको केसमा इन्कम स्टेटमेन्ट बनाउने केस यो हो, र यो मर्केन्डाइज नन म्यानुफ्याक्चरिङमा हो। नन म्यानुफ्याक्चरिङ अलिकति सजिलो हुन्छ, म्यानुफ्याक्चरिङ अलिकति जिगज्याग हुन्छ हेर्ने, एकदमै ध्यान दिने। यसमा म्यानुफ्याक्चरिङ कम्पनीको केसमा हेर्ने सबभन्दा पहिले सेल्स राख्ने अथवा सेल्स रेभेन्यू, सर्भिस रेभेन्यू जे भने पनि यो राख्ने। त्यो राखिसकेपछि लेस गर्ने कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भने के हो भन्दाखेरि ओपन स्टक अफ र मेटेरियल, एड गर्ने पर्चेज अफ र मेटेरियल, लेस गर्ने क्लोजिङ स्टक अफ र मेटेरियल। यो गरेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो एमाउन्ट राख्ने। यो गरिसकेपछि र मेटेरियल कन्ज्युममा आउँछ। कस्ट अफ गुड्स सोल्ड आइसकेको छैन है। कस्ट अफ गुड्स सोल्ड निकालेर ओपन स्टक अफ र मेटेरियल राख्ने कहाँ हुन्छ त यो भनेको हामीलाई क्वेसनमा ओपनिङ ब्यालेन्स सिटमा दिएको हुन्छ, अर्थात् हाम्रो पर्चेज बजेटमा पनि हुन्छ। अनि एड गर्ने पर्चेज अफ र मेटेरियल यो भनेको हामीले बनाएको पर्चेज बजेटमा हुन्छ। पर्चेज बजेटको एन्सर हो यो टोटलको। यो चाहिँ हेर्ने यो इन्कम स्टेटमेन्ट चाहिँ जनवरी फेब्रुअरी मार्च भनेर बनाइदिएन। यो चाहिँ जनवरी फेब्रुअरी मार्च हो 3 महिनाको एकैचोटि बनाइन्छ। त्यसकाले कतिपय क्वेसनमा भनेको पनि हुन्छ प्रिपेयर कन्सोलिडेटेड बजेटेड इन्कम स्टेटमेन्ट भन्छ, भनेको यो जनवरी फेब्रुअरी मार्चको छुट्टै बनाउनु भन्दैन। त्यसकाले यो चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ कम्बाइन बन्ने हो। कति महिनाको हामीले बजेट बनायौँ, क्यास बजेट कम्बाइन बन्दैन, त्योभन्दा अगाडिको बजेट कम्बाइन बन्दैन, यो चाहिँ टोटलमा बन्ने हो। त्यो भएकोले सेल्स राख्दा 3 महिनाको सेल्स टोटल गरेर राख्ने। ओपनिङ राख्दा 3 महिनाको सुरुको कति हो त्यो राख्ने। पर्चेज बजेटमा यो मेटेरियल पर्चेज यो पर्चेज बजेटको चाहिँ टोटल राख्ने। अनि क्लोजिङ स्टक र मेटेरियल 3 महिनाको अन्तिमको जनवरी फेब्रुअरी मार्च भने मार्चको क्लोजिङ स्टक राख्ने हो। त्यहाँ युनिट दिएको हुन्छ, त्यसलाई पर्चेज प्राइस पर युनिटले मल्टिप्लाई गरेर राख्ने। यो भनेको र मेटेरियल कन्ज्युम हो। यो र मेटेरियल कन्ज्युमलाई हेर्ने, र मेटेरियल कन्ज्युमलाई प्रोडक्सन युनिटको टोटलले डिभाइड गरेपछि र मेटेरियल कन्ज्युमको रेट आउँछ। यो रेट एकदमै इम्पोर्टेन्ट छ है, यो तल युज हुन्छ। त्यसकाले गर्दा र मेटेरियल कन्ज्युमको रेट निकाल्नुपर्छ। रेट कसरी निकाल्ने त र मेटेरियल कन्ज्युमको भ्यालु जुन आउँछ त्यसलाई प्रोडक्सन युनिटको टोटलले 3 महिना छ भने 3 महिनाको प्रोडक्सन युनिटको टोटलले डिभाइड गर्ने र मेटेरियल कन्ज्युमको रेट आउँछ।
त्यसमा डाइरेक्ट वेजेस जोड्ने, त्यसको रेट हुन्छ, रेट नभए टोटल डाइरेक्ट वेजेस हुन्छ, त्यसलाई पनि प्रोडक्सन युनिटले डिभाइड गरेर हुन्छ। त्यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड राख्छौँ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा पनि त्यो टोटल एमाउन्ट दिएको छ भने प्रोडक्सन युनिटले को टोटल डिभाइड गरेर रेट आउँछ, होइन भने धेरै जसो क्वेसनमा रेट नै दिएको हुन्छ, त्यो एमाउन्ट निकाल्ने। अनि यो रेट र यो रेट तिनवटा जोड्ने कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड आउँछ। कस्ट अफ गुड्स म्यानुफ्याक्चर, अझै पनि कस्ट अफ गुड्स सोल्ड आएको छैन, कस्ट अफ गुड्स म्यानुफ्याक्चर आउँछ। यो पनि तिनवटा जोडेर जुन आउँछ त्यो जोडेर आएको भ्यालुलाई पनि टोटल प्रोडक्सनले डिभाइड गर्नु यही रेट आउँछ। अनि ओपन स्टक अफ फिनिश गुड्स यो ओपनिङ ब्यालेन्स सिटबाट आउँछ, ओपन स्टक अफ फिनिश गुड्स यो राख्ने, लेस गर्ने क्लोजिङ स्टक अफ फिनिश गुड्स। क्लोजिङ स्टक अफ फिनिश गुड्स चाहिँ हाम्रो प्रोडक्सन बजेटबाट आएको हुन्छ, प्रोडक्सन बजेटबाट युनिटबाट आएको हुन्छ, त्यो युनिटलाई यहाँ आएको रेटले मल्टिप्लाई गर्ने हो। प्रोडक्सन बजेटबाट चाहिँ प्रोडक्सन ओपनिङ स्टक क्लोजिङ स्टक अफ फिनिश गुड्स आउँछ। यो चाहिँ हेर्ने ओपन स्टक अफ फिनिश गुड्स चाहिँ ओपनिङ ब्यालेन्स सिट हेर्ने भने त्यसको भ्यालु सहित दिएको हुन्छ, त्यसकारण त्यो समस्या कुरो हुँदैन। तर क्लोजिङ स्टक अफ फिनिश गुड्स चाहिँ हामीले के गर्नुपर्छ त, यहाँ आएको रेटले क्लोजिङ स्टक युनिट जुन चाहिँ प्रोडक्सन बजेटमा हुन्छ त्यसलाई मल्टिप्लाई गर्नुपर्छ। यदि प्रोडक्सन बजेट बनाउनु पर्ने छैन भने क्वेसनमा दिएको हुन्छ, त्यसलाई मल्टिप्लाई गरेर निकाल्नु पर्ने हुन्छ। यो गरिसकेपछि अब चाहिँ आयो वास्तवमा कस्ट अफ गुड्स सोल्ड। यसमा यो टोटल कस्ट अफ गुड्स म्यानुफ्याक्चरमा ओपन स्टक अफ फिनिश गुड्स जोड्ने। हजुर एकचोटि फेरि भन्ने नि, यो प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्ने भन्ने क्लोजिङ स्टक र क्लोजिङ स्टकको युनिट चाहिँ प्रोडक्सन बजेटमा हुन्छ, प्रोडक्सन बजेटको लास्ट मन्थको जुन क्लोजिङ स्टक छ त्यो हो, त्यसलाई चाहिँ यहाँ जोडेर आएको जुन रेट छ त्यो रेटले मल्टिप्लाई गर्नुपर्छ। जस्तै मानिलिउँ यहाँ चाहिँ 12 आछ अरे, अनि हाम्रो प्रोडक्सन बजेटमा चाहिँ 2000 युनिट चाहिँ प्रोडक्सन क्लोजिङ स्टक छ भने 2000 युनिटलाई हामीले के गर्नुपर्छ, 12 ले मल्टिप्लाई गर्नुपर्छ। त्यो गर्दा यो टोटल कस्ट अफ गुड्स म्यानुफ्याक्चरमा ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक घटाउने। यो चाहिँ ओपनिङ ब्यालेन्स सिट दिएको छ भने ओपनिङ ब्यालेन्स सिटमा हुन्छ, होइन भने त्यहाँ पनि त्यही 12 ले नै मल्टिप्लाई गर्ने यहाँ पनि। ओपन स्टक युनिट कति छ त्यही 12 ले नै मल्टिप्लाई गर्ने यहाँ पनि। र यो जुन आउँछ यो चाहिँ कस्ट अफ गुड्स सोल्ड आयो, यो हामीले यहाँ लेखेको कुरो कस्ट अफ गुड्स सोल्ड यहाँ आयो हो। यो सेल्समा कस्ट अफ गुड्स सोल्डको एमाउन्ट यो घटाउने, सेल्सको एमाउन्ट कस्ट अफ गुड्स सोल्डको एमाउन्ट घटाउने, त्यसलाई हामी ग्रस मार्जिन भन्छौँ अथवा ग्रस प्रॉफिट भन्छौँ। ए माइनस बी गरेपछि ग्रस प्रॉफिट आउँछ। त्यसमा अब हेर्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, इन्ट्रेस्ट अन बोरिङ हुन सक्छ, यो भित्र डिप्रिसिएसन हुन सक्छ। अघि हामीले क्याश बजेटमा राख्नु हुँदैन भनेको डिप्रिसिएसन छुट्टै अर्को लाइनमा लेख्ने हो, लेख्नु त मैले यहाँ चाहिँ ठाउँ पुग्दैन भने चाहिँ डिप्रिसिएसन होला। अरु एक्सपेन्सेस के भनेको छ सबै एक्सपेन्सेस यहाँ राख्ने, जस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेल्स कमिसन भन्ला अथवा जुन जुन एक्सपेन्सेसहरु दिन्छ त्यो सबै एक्सपेन्सेस यहाँ राख्ने। र अर्को इन्ट्रेस्ट अन लोन, लोनमा इन्ट्रेस्ट छ भने त्यो तिर्नुपर्ने भनेको छ भने त्यो तिरेको हुन्छ। हामीले क्याश बजेटमा माथि नै हुन्छ, यहाँ मैले फर्मेट देखाएँ। हेर्नु त इन्ट्रेस्ट डिभिडेन्ड एक्सेट्रा पेड भनेको छ भने त्यो इन्ट्रेस्ट भनेको यो इन्ट्रेस्ट अन लोन हो। यो माथिको चाहिँ तलको इन्ट्रेस्ट चाहिँ अहिले हामीले क्याल्कुलेसन गरेर बोरिङको कुरो हो, त्यसकाले त्यो छ भने हामीले इन्ट्रेस्ट अन लोन पेड अनि इन्ट्रेस्ट अन बोरिङ पनि पेड ड्यू गर्नुपर्छ भनेको अघि हामीले निकाल्यौ नि। इन्ट्रेस्ट अन बोरिङ ड्यू पेड गरायो 1000 कति आएको थियो, 200 आएको थियो पेड, अनि हामीले ड्यू पनि निकालेका थियौँ। यो भन्दा अघिल्लो स्लाइडमा छ हामीले 1200 भनेको यहाँ हामी निकालेका थियौँ। ए पेड भनेको यहाँ 1200 निकालेका थियौँ, यो पेड भयो। यो हामीले अघि क्याश बजेटमा पनि गयौँ, यो एक्जाम्पलमा हेर्ने भने यो इन्ट्रेस्ट पेड हो 1200 अनि ड्यू पनि हामीले निकालेका थियौँ। त्यहाँ ड्यू चाहिँ कति रहेछ 1592 निकालेका छौँ नि हो। यो दुईटा यसमा आउने भयो, पेडमा 1200 1592 भनेको त्यहाँ क्याल्कुलेसन गरेको कुरो के हो त, त्यो फेरि त्यति बेला क्याल्कुलेसन गरेर त्यही क्याल्कुलेसन गरौँ भने सजिलो हुन्छ। अनि त्यहाँ क्याल्कुलेसन गर्न नगरेर यहाँ गर्न आयौँ भने फेरि के हो त त्यो पहिलेको कुरो सम्झिनु पर्ने हुन्छ। त्यसकाले त्यो त्यति बेलै गऱ्यो भने सजिलो हुन्छ भनेको त्यो राख्छौँ। त्यो गरिसकेपछि ग्रस मार्जिनमा यी सबैको टोटल एक्सपेन्सेस घटाउँछौँ, त्यसलाई हामी नेट इन्कम बिफोर ट्याक्स भन्छौँ। यदि क्वेसनमा ट्याक्सको कुरो छ भने ट्याक्स लेस गर्ने, नेट इन्कम आफ्टर ट्याक्स हुन्छ। यदि डिभिडेन्ड पेड छ भने डिभिडेन्ड पेड घटाउने, त्यसलाई रिटेन अर्निङ भन्छौँ। अब यो रिटेन अर्निङ हाम्रो ब्यालेन्समा आउँछ। यो चाहिँ इन्कम स्टेटमेन्ट चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीको केसमा हो। यो भनेको अरे कहिलेकाहीँ चाहिँ उ त ब्यालेन्स सिटमै प्रोभिडेन्ट लस अकाउन्ट माइनस डिभिडेन्ड
भनेर रिटेन अर्निङ त्यहीपट्टि निकाल्ने हिसाबले देखाइदिया हुँदो रहेछ नि। त्यो पनि मिल्छ मिल्न त, अब तर ब्यालेन्स सिटमा गर्ने कुरो चाहिँ त्यो ठिक होइन। यो वर्ष डिभिडेन्ड पेड दिएको छ भने त यी घटाउनु पर्छ। त्यसको लागि त हुन त हामीले सबै स्टेटमेन्ट अफ चेन्ज रिटेन अर्निङ छुट्टै बनाउनु पर्ने हुन्छ। एक्चुअलमा गर्ने हो भने त्यो चाहिँ हाम्रो बजेट हो, त्यसकाले यिनी गर्दा भन्छ। त्यो नहुने होइन, यहाँ हाम्रो ठाउँ पुगेन भने कहिलेकाहीँ म पनि यो डिभिडेन्ड भने पनि प्रपोज डिभिडेन्ड हो हैन, यो मतलब एस्टिमेट हो होइन। प्रपोज डिभिडेन्ड दुई खालको हुन्छ। प्रपोज डिभिडेन्ड पनि हुन सक्छ, पहिले प्रपोज गरेको अहिले पेड पनि हुन सक्छ। पहिले प्रपोज गरेको भने हाम्रो क्वेसनमा ओपनिङ ब्यालेन्समा देखेको हुन्छ, त्यो चाहिँ यहाँ लेख्ने होइन। त्यो ओपनिङ ब्यालेन्सको घट्छ, क्यास बजेटमा जान्छ, त्यो सकिगयो। तर यो चाहिँ एडजस्टमा दिएको हुन्छ, नयाँ हो। यो प्रपोज डिभिडेन्ड नै जस्तो हो। अब पेड नै भनेर दियो भने चाहिँ पेड नै हामी गर्छौँ। त्यसै प्रपोज पनि भयो, जस्तै जनवरी फेब्रुअरी मार्च छ, अथवा कहिलेकाहीँ के हुँदा भन्दाखेरि सेप्टेम्बर अक्टोबर नोभेम्बर अथवा अक्टोबर नोभेम्बर डिसेम्बरको बनाउने छ। डिसेम्बरमा चाहिँ हामीले के हो त भन्दा डिभिडेन्ड पेड हुनसक्छ, जबकि त्यसको प्रोभिजन चाहिँ पहिले नै गरेको हुनसक्छ। त्यसकाले भनेको नोभेम्बरमा प्रोभिजन गरेको डिभिडेन्ड पेड गरेको हुनसक्छ। प्रोभिजन गरेर हामीले लेख्नु परेन, डिभिडेन्ड पेड गरेर त क्यास बजेटमा आएको हुन्छ। क्यास बजेटमा पेड भएको यहाँ हामीले माइनस गर्नुपर्ने हुन्छ र रिटेन अर्निङ निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीको केसमा हो। नन म्यानुफ्याक्चरिङ अलिकति सर्टकट हुन्छ यो इन्कम स्टेटमेन्ट। उस्तै हो, सेल्स रेभेन्यू अथवा सेल्स सर्भिस रेभेन्यू, सेल्स जे भने पनि त्यो यहाँ राख्छौँ, रेभेन्यू मात्रै पनि भन्न सक्छ। अनि लेस कस्ट अफ गुड्स सोल्ड गर्छौँ। कस्ट अफ गुड्स सोल्डमा चाहिँ र मेटेरियलको पार्ट पुरै हट हो के। यो चाहिँ सिधै हामी कहाँ गयौँ भन्दाखेरि यो सबै परेन, सिधै हामी यहाँ पुग्यौँ, यो पार्टमा पुग्यौँ। त्यसकाले यो नन म्यानुफ्याक्चरिङ केसमा अलिकति इजी हुन्छ इन्कम स्टेटमेन्ट। त्यसकाले ओपनिङ स्टक अफ मर्केन्डाइज यो भनेको ओपनिङ ब्यालेन्स सिटमा दिएको हुन्छ। पर्चेस अफ मर्केन्डाइज पर्चेस बजेट बनाउँदाखेरि आएको हुन्छ, त्यसको टोटल हो। क्लोजिङ स्टक अफ मर्केन्डाइज यो पनि मर्केन्डाइज पर्चेस बजेटमै आएको हुन्छ। त्यो गरेर चाहिँ कस्ट अफ गुड्स आइसक्यो। कस्ट अफ गुड्स यति फर्स्ट सिस्टममै आइसक्यो, किनभने यहाँनिर म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू नै हुँदैन, त्यसकाले त्यो राख्नै परेन। डाइरेक्ट वेजेस हुँदैन, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हुँदैन, त्यसकाले ग्रस मार्जिन आयो। ग्रस मार्जिनमा अघि जस्तै अफिसियल एडिटोरियल सेलिङ एन्ड डिस्ट्रिब्युसन यो भित्र डिप्रेसन पनि हुनसक्छ। अनि त्यसरी अघि जस्तै इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट ड्यू, लोनमा पनि हुनसक्छ, बोरिङमा पनि हुनसक्छ। के छ त्यो चाहिँ हामी क्वेसन अनुसार हेर्छौँ। त्यो गरेर चाहिँ के आयो त नेट इन्कम बिफोर ट्याक्स आयो, त्यसमा लेस ट्याक्स छ भने ट्याक्स घटाउने, नेट इन्कम आफ्टर ट्याक्स आउँछ, त्यसमा डिभिडेन्ड पेड छ भने डिभिडेन्ड पेड घटाउने, रिटर्न अर्निङ आउँछ। त्यसकाले यो म्यानुफ्याक्चरिङ कम्पनीको केसमा अलिकति डिफ्रेन्ट हुन्छ, अलिकति लेन्दी हुन्छ। नन म्यानुफ्याक्चरिङ केस अलिकति सर्टकट हुन्छ। अब यो ध्यान दिने, हामीलाई म्यानुफ्याक्चरिङ कम्पनीको केसमा इन्कम स्टेटमेन्ट बनाउँदा यो क्लोजिङ स्टक जुन छ नि, यो क्लोजिङ स्टक जुन यहाँ लेखेका छौँ हामीले, मैले यसलाई रेड गर्ने र यहाँ पनि क्लोजिङ स्टक जुन आयो यो यसरी आउँछ भनेको थिएँ मैले। यो जुन आउँछ मैले 2000 भनेको थिएँ, यो भ्यालु जुन हुन्छ नि, यो भ्यालु अहिले हाम्रो ब्यालेन्स बनाउने ब्यालेन्स सिटमा पनि जान्छ। ब्यालेन्सको एसेट साइडमा क्लोजिङ स्टक अफ र मेटेरियल भने यो भ्यालु राख्नुपर्छ, क्लोजिङ स्टक अफ फिनिश गुड भने यो भ्यालु राख्नुपर्छ। त्यसकाले यहाँ हामीले मिस्टेक गर्यौँ भने ब्यालेन्स सिट मिस्टेक हुने हो नि त। ल अब हामी यो सकेपछि ब्यालेन्स सिटकै केसमा जाउँ, अनि त्यसपछि अरू कुरो डिस्कस गरौँला। अब ब्यालेन्स सिट बनाउने केसमा के हो त, शेयर क्यापिटल त्यो राख्छौँ। शेयर क्यापिटल भने ओपनिङ ब्यालेन्स सिट हामीले दिएको छ भने ओपनिङ ब्यालेन्स सिटमै हुन्छ, ओपनिङ ब्यालेन्स सिटकै शेयर क्यापिटल राख्छौँ। होइन भने हामीले नयाँ शेयर इस्यु गरेका छन् त्यो पनि जोडेर यहाँ राख्नुपर्ने हुन्छ। अनि रिटेन अर्निङमा हेर्ने, यो चाहिँ क्लोजिङ करेन्ट इयरको ओपन फ्रम इन्कम स्टेटमेन्टमा जुन रिटेन अर्निङ आएको हुन्छ यो भ्यालु र हामीले ओपनिङ ब्यालेन्स सिटमै दिएको हुन्छ भने त्यो एमाउन्ट जोडेर राख्नुपर्छ। अनि एकाउन्ट्स पेबल अथवा क्रेडिटर्स जुन हाम्रो पेमेन्ट गर्दाखेरि तिर्न बाँकी छ भने, लोन छ भने पुरानो लोन छ भने, डिबेन्चर छ भने, सर्ट टर्म बोरिङ भनेको अघि हामीले बोरिङ ड्यू भने चाहिँ निकालेको थियो नि, कति आएको थियो 57,000 कति आएको थियो हो यहाँ राख्नु पर्यो। अनि इन्ट्रेस्ट ड्यू भनेर राख्नु पर्यो। इन्ट्रेस्ट ड्यू भनेको अघि हामी जुन थियो नि 1592 निकालेको थियो नि, 1592 निकालेको थियौँ, त्यो यहाँ राख्नु पर्यो यसरी। अनि ट्याक्स पेबल छ भने, डिभिडेन्ड पेबल छ भने त्यो हामी राख्छौँ। वेजेस ड्यूहरू छ भने त्यो राख्छौँ। एसेट साइडमा पनि फिक्स एसेट्स अथवा मेसिनरी प्लान्ट फर्निचर के छ, एसेटको नाम फिक्सरको नाम नै दिएको हुनसक्छ। त्यसमा डिप्रिसिएसन भन्ने कुरो जुन चाहिँ यदि हामीले क्यास बजेटमा डिप्सन राख्दैनौँ, यदि डिप्सन दिएको छ भने यहाँ इन्कम स्टेटमेन्ट राख्छौँ, इन्कम स्टेटमेन्ट राखेको डिप्सन यहाँ राख्छौँ, यहाँ लेस गर्छौँ, त्यो राख्छौँ। अब त्यसपछि डेप्टर एकाउन्ट रिसिभेबल जुन क्यास बजेट बनाउँदाखेरि त्यो रिमार्क्समा मैले राखेको थिएँ त्यो हो। अनि क्लोजिङ स्टक अफ र मेटेरियल, क्लोजिङ स्टक अफ फिनिश गुड्स जस्ट मैले इन्कम स्टेटमेन्टमा मैले देखाएँ। यदि मर्केन्डाइज
अर्गनाइजेसन हो, नन म्यानुफ्याक्चरिङ क्लोजिङ स्टक अफ मर्केन्डाइज भनेपछि इन्कम स्टेटमेन्ट हुन्छ यो हो। त्यसपछि हाम्रो एक्रुड इन्कम, त्यस्तो कुनै इन्कमहरु पाउन बाँकी छ भने, इन्भेस्टमेन्ट छ भने, क्याश छ भने, क्याश भने अघि हामीले क्याश बजेट बनाएर चाहिँ हामीले 20,990 निकालेको थियो नि हो, यो जाने ठाउँ कहाँ रहेछ त 20,990 ब्यालेन्स सिटमा हाल्ने थियो। यसरी त्यो गर्दाखेरि अब यो ब्यालेन्स सिट बजेटेड ब्यालेन्स सिट बोथ साइड तर यो इक्वल डिभिडेन्ड हुनुपर्छ। पेएबल छ नि यो त हामीले माथि नै घटाइसक्यो नि रिटर्न अर्निङमा यस्तो हुन्छ यो, यसको बारेमा फेरि प्रब्लम आएपछि भनिदिन्छु। यो दुई खालको हुन्छ। यो चाहिँ सुरुमा ओपनिङ ब्यालेन्स सिटमै ट्याक्स पेबल डिभिडेन्ड पेड पेबल भनेको छ, क्याश बजेटमा आएन भने यहाँ आउँछ, क्याश बजेटमा गयो भने यो यहाँबाट हट्छ। अनि कहिलेकाहीँ चाहिँ ओपनिङ ब्यालेन्स सिटमा चाहिँ दिएको छैन, तर हामीलाई के दिएको छ भन्दाखेरि एडजस्टमेन्टमा चाहिँ ट्याक्स पेबल डिभिडेन्ड पेबल दियो भने इन्कम स्टेटमेन्ट गयो। अघि भन्यो नि हामीले प्रोभिजन फर ट्याक्स प्रोभिजन फर डिभिडेन्ड भन्यो नि हो, त्यो अनि यो ब्यालेन्स सिटमा पनि आउँछ। त्यसकाले हेर्नुपर्छ ओपनिङ ब्यालेन्स सिटमा दिएको थियो र क्याश बजेटमा आयो भने यहाँ आउँदैन, यहाँ हट्छ। ओपनिङ ब्यालेन्स सिटमा दिएको छैन, क्याश बजेटमा आयो, इन्कम एडजस्टमेन्ट दिएको कारणले क्याश बजेटमा आयो र आयो भने त्यो यहाँ पनि आउँछ। जस्तै यसमा हामीले हेरौँ यो इन्कम ट्याक्स भने यो प्रोभिजन फर ट्याक्स हो, ट्याक्स पेबल नै हो। यो डिभिडेन्ड पेड भने यो चाहिँ ओपनिङ ब्यालेन्स सिटमा दिएको थियो, यहाँ पेड गरेको ट्याक्स पेड डिभिडेन्ड पेड गरेको, ओपनिङ ब्यालेन्स सिटमा दिएको पेड गरेको हो भने यहाँ आउँछ। अब बनाउने ब्यालेन्स सिटमा जाँदैन, सकिगयो, दुईटा इफेक्ट भइगयो, एक ठाउँबाट घट्यो एक ठाउँ अर्को ठाउँमा आयो। अब यदि हामीलाई इन्कम ओपनिङ ब्यालेन्स सिटमा चाहिँ दिएको छैन, हामीलाई दिएको क्वेसनमा चाहिँ दिएको छ, अरू क्वेसनमा एडिसनल ओपनिङ ब्यालेन्स सिट भन्दा बाहिर अरू इन्फर्मेसनमा दिएको छ भने त्यो यहाँ आउँछ अनि ब्यालेन्स सिटमा पनि आउँछ। यो चाहिँ यहाँ ध्यान दिनुपर्ने के हो त भन्दाखेरि इफ ट्याक्स पेबल गिवन इन ओपनिङ ब्यालेन्स सिट एन्ड नट रेकर्डेड इन बजेट, क्याश बजेटमा लेखेको छैन, क्वेसनले भनेको छैन त्यसकारण लेखेको छैन भने यो यहाँ आउँछ, एउटा कन्डिसन। अर्को कन्डिसन इफ ट्याक्स पेबल गिवन इन not given in opening balance sheet but given in एडजस्टमेन्ट अथवा आउटसाइड अफ ओपनिङ ब्यालेन्स सिटमा दियो भने त्यस्तो अवस्थामा इन्कम स्टेटमेन्ट पनि आउँछ, यहाँ पनि आउँछ। recorded in income statement and balance sheet। यो कुरो डिभिडेन्ड को केसमा पनि त्यही लागू हुन्छ। यही कुरो हेर्नु पर्यो, ओपनिङ ब्यालेन्स सिटमा दिएको छ भने ओपनिङ ब्यालेन्स सिटमा दिएको छ र क्याश बजेटमा रेकर्ड भएन भने यहाँ आउँछ। ओपनिङ ब्यालेन्स सिटमा दिएको छैन, एडजस्टमेन्टमा दिएको छ अथवा ओपनिङ स्टक भन्दा बाहिर दिएको छ भने त्यो इन्कम स्टेटमेन्टमा पनि आउँछ, यहाँ पनि आउँछ। तर ट्याक्स पेड भनेर दिएको छ, ट्याक्स पेड दिएको छ भने यो चाहिँ ट्याक्स पेड दियो भने चाहिँ के हो त क्याश बजेटमा आउँछ र इन्कम स्टेटमेन्ट आउँछ, यहाँ आउँदैन। त्यति बेला यहाँ आउने कन्डिसन चाहिँ मैले भन्ने डिभिडेन्ड पेडको केसमा पनि त्यही नै हो, सेम कन्डिसन हो। यसमा पनि डिभिडेन्ड पेबलको केसमा पनि
इफ डिभिडेन्ड पेबल, यसलाई हामी प्रपोज डिभिडेन्ड पनि भन्छौँ है। प्रपोज डिभिडेन्ड पनि भन्छौँ। ट्याक्स पेबललाई पनि प्रोभिजन फर ट्याक्स पनि भनिन्छ। यो चाहिँ ओपनिङ ब्यालेन्समा दिएको छ र नट रेकर्डेड इन क्यास पेड। क्वेसनले भनेको छैन क्यास पेड भनेको छैन, अनि क्यास पेडमा लेखेनौँ भने यहाँ पनि आइहाल्छ। ओपनिङ ब्यालेन्समा पनि थियो, यहाँ पनि आउँछ। अनि हामीलाई ओपनिङ ब्यालेन्स सिटमा छैन, ओपनिङ ब्यालेन्स भन्दा बाहिर इन्फर्मेसन दिएको छ भने त्यो चाहिँ इन्कम स्टेटमेन्टमा आउँछ, ब्यालेन्स सिटमा आउँछ। तर पेड भन्ने चाहिँ होइन। फेरि पेबल चाहिँ पेबल भन्नु र प्रपोज डिभिडेन्ड भन्नु एउटै कुरो हो। यसलाई पनि प्रोभिजन फर ट्याक्स। यदि if tax paid given in adjustment, tax paid भनेर दिएको छ, एडजस्टमेन्ट दिएको छ भने त्यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि यो चाहिँ क्याश बजेटमा पेमेन्टमा र इन्कम स्टेटमेन्टमा जान्छ। त्यति जान्छ, अरू त ठाउँमा जाँदैन। त्यसैगरी इफ यहाँ आउँदैन भनेको if dividend paid, dividend paid given in adjustment, एडजस्टमेन्ट दियो भने यो के जान्छ, यो पनि सेम हो, क्याश बजेट र इन्कम स्टेटमेन्ट जान्छ, ब्यालेन्स सिटमा आउँदैन। यी कुराहरू अब धेरै कुराहरू फेरि हामी प्रब्लम गर्दै पनि हेर्छौँ। अब हामी भोलिको क्लासमा चाहिँ हामी एउटा प्रब्लम नै गर्ने ट्राई गर्छौँ। मैले क्वेसन राख्दैछु है, मैले क्वेसन राख्दैछु, हेर्ने यसो। अगाडिको कुरोहरू धेरै साना क्वेसनहरू हामी जाँदैन, अब कम्प्लिट क्वेसनहरूमै हामी जान्छौँ। त्यसमा अरू डिस्कस गर्नुपर्ने डिस्कस गरौँला। ल यहाँसम्म केही छैन भने आजलाई हामी यति नै गरौँ। 8 पनि बजेछ, अफिसतिर जानुपर्ने पनि होला, मेरो पनि अर्को क्लास छ। आज हामीले यो पार्ट कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा हेर्यौँ, तलको केस। त्यसपछि बोरिङलाई रिपेमेन्ट गर्ने भने त्यति बेला इन्ट्रेस्ट कसरी गर्ने, रिपेमेन्टको एमाउन्ट चाहिँ प्रिन्सिपल कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरो, यो कुरो हेरौँ। एकदमै इम्पोर्टेन्ट यो छ। त्यसपछि हामीले इन्कम स्टेटमेन्ट कसरी बनाउने, म्यानुफ्याक्चरिङ कम्पनीको केसमा, नन म्यानुफ्याक्चरिङ केसमा इन्कम स्टेटमेन्ट कसरी बनाउने र ब्यालेन्स सिट कसरी बनाउने भन्ने कुरो हेर्यौँ। र यी कुरोहरू नै एप्लाई गरेर हामी कम्प्लिट क्वेसनमै हामी जान्छौँ भोलिको क्लासबाट। सानोतिना सेल्स बजेट मात्रै बनाउने, प्रोडक्सन बजेट मात्रै बनाउने खालको क्वेसनमा हामी जाएनौँ। अब गर्नु परे ठिक छ, गरिदिउँला, केही छैन। तर पनि त्यस्तो क्वेसन आउने होइन, लङ क्वेसन नै आउने हो। लङ क्वेसनमा हामी जान्छौँ। त्यो साना क्वेसनमा चाहिँ हामीले भुल्यौँ भने फेरि त्यसैमा हाम्रो माइन्ड गयो भने पनि अलिकति समस्या होला भनेर चाहिँ हो। ल आज यति नै गरौँ। मैले एटेन्डेन्स लिइहालेँ, 10 जना छौँ। यो लङ क्वेसनको लागि पोसिबल हो सर? यो लङ क्वेसन त यो आउँछ नि 30 मार्क्समा हो। 30 मार्क्समा नपरे 15 मार्क्स त सियोर हो। त्यो यो और 317 सबैले यसैमा प्रेजेन्ट सर गरे भए पनि हुन्थ्यो।
शर्मिला घिमिरे ल ठिक छ